Namaste, my name is Elisa Karai. Welcome to my mom's channel. In today's video, she will teach us how to draw a rose with watercolor. I hope you to enjoy the video and learn to draw. Namaste, ma aaj hajurharuko maaj arko requested video liyera aayeko chu. Jasma chha painting color kasari garne jun maile rose ma garne chu ra teslai chahine material haru. White paper, brush, palette, water, watercolor, eraser, sharpener, pencil, and pen. अब हामी गर्न जान्दैछौँ रोज गराउन जान्दैछौँ रोज गराउँदाखेरि हामी एकदमै सानो पोइन्टबाट हल्का ओभल सेप अथवा सर्कल हल्का सर्कल गराउँदै जानेछौँ सुरुमा सुरुमा हामीले एकदमै सानोबाट गर्दै ठुलो ठुलो गराउँदै पत्ताहरू रोजको पत्ताहरू सानोबाट एकदमै ठुलो ठुलो बनाउँदै जानेछौँ फर्स्टमा हामी ओभल सेपबाट सुरु गरेर यसरी सानो सानो पत्र पत्र देखाउनको लागि रोजको चाहिँ एकदमै धेरै पत्ताहरू हुन्छ पत्र पत्र परेको धेरै मसिनो पत्ताहरू हुन्छ त्यसको लागि हामीले यसरी मसिनो गरेर ड्रइङ हामी राउन्ड सेपमा गर्दै जानेछौँ र हामी यसरी अर्को सेपलाई हामीले गर्नेछौँ यसरी अलिकति ठुलो सानोबाट ठुलो ठुलो गर्दै पछाडि जति पछाडिको सेपहरू हुन्छ त्यति चाहिँ हामी अलिकति ठुलो गर्दै जानेछौँ र हामीले यसरी सेपहरू गर्दै जान्छौँ पत्ताको लागि यसरी यहाँ पनि हामीले यस्तो खालको सेप गर्छौँ र यहाँ चाहिँ हामी अलिकति ठुलो ठुलो खालको अब लास्टको हाम्रो पत्ता हो यो चाहिँ लास्टको त्यस कारण अलिकति ठुलो गराउँछौँ हामीले यहाँ यसरी हामीले रोजको पत्ताहरू गराउँदैछौँ यसरी हामीले आज चाहिँ रोजमा वाटर कलर गर्न जाँदैछौँ हजुरहरूले रिक्वेस्ट गर्नुभएको थियो कसरी ब्रसले कसरी कलर लाउने घरमै बसेर भन्नुभएको थियो लकडाउनको समय छ सबैजना घरमै बस्नु भएको छ उहाँले रिक्वेस्ट गर्नुभए अनुसार म आज अर्का रोज बनाएर रोजमा चाहिँ कसरी वाटर कलर ब्रसले एकदम सिम्पल वेबाट लगाउन सकिन्छ त्यो देखाउन जाँदैछु यहाँ हामीले यहाँ तिनवटा लिफ बनाऊँ र अर्को साइडमा हामीले दुईवटा लिफ बनाउने छौँ मैले चाहिँ सिम्पल तरिकाले यसलाई चाहिँ पहिला स्मुथली गरेर हल्का जिगज्याग गर्दैछु अलिकति पातको छेउछेउमा चाहिँ रोजको चाहिँ अलिकति जिगज्याग हुन्छ त्यसलाई चाहिँ म पछिबाट गर्दैछु यहाँ पछि हजुरले कलरमा स्पष्ट देख्न सक्नुहुनेछ पेन्सिल अलिक धेरै लाइट छ त्यस कारणले अलिकति कसै कसैलाई गाह्रो भयो होला देख्नको लागि ओके हामी यसरी यता दुईवटा र यता तिनवटा गरेर लेफ्ट हामीले सकायौँ अब हामी यसरी यहाँ चाहिँ काँडाहरू थोरै थोरै निस्केको चाहिँ हुन्छ रोजको हाँगाहरूमा स्टिमहरूमा चाहिँ हल्का यसरी काँडा निस्केको हुन्छ त्यस कारणले मैले त्यो बनाउन गएको छु अब हामी यसलाई राम्रोसित गराएर सकिसकेपछि कलर गर्नेछौँ अब हामी सक्यौँ अब यसलाई कलर गर्छौँ फर्स्टमा हामी कलर गर्नको लागि ब्रस आफूलाई जुन सजिलो हुन्छ त्यो ब्रस लिने ठुलोदेखि सानो छ ब्रस आफूलाई सुरुमा कुन कम्फर्टेबल लाग्छ कुनले सजिलो लाग्छ त्यो गर्ने र फर्स्टमा फर्स्ट टोन मैले धेरै एडभान्स खालको चाहिँ गरेको छैन एकदमै सिम्पल तरिकाले तिनवटा स्टेप तिनवटा टोन थ्री टोनमा कम्प्लिट गरेको छु फर्स्टमा हामी एकदमै पातलो गरेर
यो चाहिँ वाटर कलर हो, नामै यसको वाटर कलर छ, त्यस कारण हामीले एकदमै धेरै पानी मिसाएर लगाउनु पर्ने हुन्छ। यो कलरमा चाहिँ हामी फर्स्टमा यसरी फर्स्ट टोन रेड रेडलाई रेड कलरलाई हल्का येल्लो पनि हुन्छ, रोज येल्लो पनि हुन्छ र तर हामी आज चाहिँ पिङ्क कलरको रेड कलरको रोज बनाउन जाँदैछौँ। यसरी हामीले फ्ल्याट गरेर फर्स्टमा छेउछेउमा चाहिँ यसरी व्हाइट छोड्ने, छेउमा चाहिँ एकदमै टुप्पोमा चाहिँ हामी व्हाइट छोड्छौँ र यसरी सबैतिर हामीले सबै पट्टामा एक एक गरिकन फर्स्ट टोन लगाउँछौँ। यसरी हाम्रो फर्स्ट टोन पनि कम्प्लिट हुन लागेको छ। अब हामीले फर्स्ट टोन लगाइसकेपछि फेरि हामीले यसलाई थोरै डार्क गर्नेछौँ, यहाँतिर एकदमै डार्क कलर थोरै, फर्स्ट टोन लगाएको भन्दा अलिकति डार्क, थोरै डार्क कलर लिएर अलि बाक्लो गरेर कलर लगाउँछौँ। यसमा चाहिँ हामीले फर्स्टमा एकदमै लाइट गरेर लगायौँ, यसमा चाहिँ धेरै पानी हुन्छ कलरभन्दा, अरू कलरमा चाहिँ ओप्याक कलर हुन्छ, यसमा चाहिँ ट्रान्सपरेन्सी हुन्छ। यो कलर चाहिँ वाटर कलर चाहिँ यहाँ बिग्रेपछि फेरि हामी डार्क लगाइसकेपछि त्यसलाई लाइट गर्न सक्दैनौँ, त्यही भएर डार्क कलरहरू लगाउँदाखेरि यसलाई एकदमै ख्याल गर्नुपर्छ। एकचोटि लगाइसकेपछि हामीले यो कलरलाई फेरि अर्को कलरले ओभरल्याप ओप्याक गर्न चाहिँ अलिकति गाह्रो हुन्छ, किनकि यो वाटर कलर हो। त्यस कारण अब यसरी हामीले कहाँ कहाँ डार्क लगाउने हो त्यसलाई चाहिँ एकदम ध्यान दिएर सकेसम्म यो तलको भागहरूमा यसरी यहाँतिर यहाँतिर चाहिँ डार्क दिने, यहाँ यो तलको भागहरू हो, यस्तो छुट्टिने पट्टाहरू छुट्टिएको ठाउँमा चाहिँ हामी गहिरो ठाउँमा चाहिँ यसरी अलिकति डार्क गरेर गर्छौँ सेकेन्ड टोन। यो सेकेन्ड टोन भयो, अब हामीले फेरि यसलाई अर्को थर्ड टोन गर्न जाँदैछौँ। अब हामी थर्ड टोनमा अलिकति डार्क फेरि रेडमा यसरी यहाँ यहाँ यहाँतिर एकदमै फेरि गई त्यसको भित्रतिर हामी डार्क डार्क कलर डार्क गराउँदाखेरि अलिकति रेडमा थोरै थोरै मैले ब्लु मिक्स गरेको छु, ब्लु कलर मिक्स गरेर अलिकति थोरै डार्क गर्ने यो हामीले गरेको थियौँ फर्स्ट टोन र सेकेन्ड टोनमा। फर्स्ट टोन र सेकेन्ड टोनमा गरेको भन्दा थोरै डार्क गर्ने यसलाई, यसरी डार्क कलर नभएसम्म हजुरले मिक्स गरिराख्नुहोस् र यसरी डार्क कलर लगाउनको लागि हामीले यहाँ थ्री टोन, यो तिन स्टेप हो, थ्री टोनमा हामीले फेरि अलिकति डार्क कलर यसरी हामी जहाँ जहाँ अघि फर्स्ट सेकेन्ड टोन लगाएका छौँ त्योभन्दा मुनि चाहिँ हामीले यो पार्टहरूमा यसरी हामी रेड कलर लगाउँछौँ। यहाँ यसरी यो टोन यो पार्टमा यसमा यहाँ हामीले यो पार्टहरूमा सबै डार्क टोन लगाउँछौँ। यहाँ अब हामी सुरु गरौँ। अब हामी फर्स्टमा यो लगाइसकेपछि यसरी हामीले डार्क टोन पनि गऱ्यौँ। अब हामीले डार्क टोन गरिसक्यौँ, हाम्रो थ्री टोन भइसकेको छ। अब हामीले लास्टमा डेप्थको लागि योभन्दा पनि एकदमै डार्क डेप्थको लागि हल्का लाइनहरू मात्रै, कहाँ कहाँ छ अलिकति गहिराईहरू त्यहाँ मात्रै हल्का लगाउँछौँ। योभन्दा अलिकति डार्कै हुन्छ डेप्थ लास्ट टोन। हामीले यो धेरै अलिकति राम्रोसित गरेका त छैनौँ, तर हामीले सिम्पल कलर वाटर कलर गर्दाखेरि सिम्पल तरिकाले कसरी गर्ने भनेर मात्रै तिन स्टेपको मात्रै थ्री टोनको मात्रै हामीले गरेका छौँ। अब गहिराईमा डेप्थ गहिराई निकाल्नको लागि डेप्थ निकाल्नको लागि हामीले थ्री टोन आज भर्खरसम्म गरेको कलरहरूभन्दा अझै डार्क डार्क कलरले मसिनो ब्रसले एकदमै जेरो नम्बरको ब्रस लिने, लास्टमा जेरो नम्बरको ब्रसले हामीले यसरी एकदमै तल तल गहिराईहरू दिन सक्छौँ, यसरी डेप्थ दिन्छौँ। र हाम्रो अलिकति डेप्थ दिइसकेपछि यसमा अलिकति गहिराईको आभास हुन्छ। यसरी हामीले थ्री टोन सकिसक्यौँ।
अब हाम्रो रोजमा लगभग कलर सकिसकेको छ। अब हामी त्यस्तै गरेर लिफमा गर्न जाँदैछौँ। अब रोजपछि हामी लिफमा चाहिँ फर्स्टमा येल्लो कलर, स्टेममा र लिफमा गर्न जाँदैछौँ। अब हामी येल्लो कलर फर्स्टमा येल्लो कलर गर्छौँ। फर्स्टमा स्टिममा पनि येल्लोलाई ग्रिन मिसाएर मैले डाइरेक्ट कलर गरेको छु। फर्स्टमा हजुरले येल्लो लगाउँदा पनि हुन्छ, येल्लो लगाएर लाइट ग्रिन पछि डार्क ग्रिन गर्दै गए पनि हुन्छ, अथवा ब्राउन कलर पनि गर्न सकिन्छ। यसमा मैले चाहिँ हल्का येल्लोलाई ग्रिनमा मिक्स गरेर लगाएको छु। यसमा चाहिँ अब कलर फ्रेस कलरहरू हुन्छ अनि अलिकति अब फरक खालको हुन्छ झर्न लागेको बेला, जस्तो लिफहरू झर्ने बेलामा, जस्तो पातहरू झर्ने बेलामा फरक कलर हुन्छ, र सुरुमा भर्खर पलाउने बेलामा चाहिँ फरक कलर हुन्छ। त्यस कारणले कलर हुन्छ भन्न सकिन्न, अलिकति येल्लो मिसाउने र हल्का ग्रिनले, साफ ग्रिनले येल्लो गरिसकेपछि, येल्लो टोन दिइसकेपछि साफ ग्रिनलाई हल्का येल्लोसित मिक्स गरेर हामीले फेरि अलिकति डार्क टोन दिन्छौँ। यसरी हामीले एक साइडमा डार्क दिन्छौँ, यसरी पार्टमा पनि हामीले डार्क गरौँ। यसरी हाफ पार्टमा डार्क गरिसक्यौँ र अब हामी सेकेन्ड टोन ग्रिन, डार्क ग्रिन गर्दैछौँ। थर्ड टोनमा डार्क ग्रिन अब हामी यो साइडमा हामीले डार्क गर्छौँ। स्टिकमा र लेफमा एउटै कलर लगाएको छौँ। अब हामी यसरी एक साइडमा मात्रै डार्क गर्छौँ। यसरी लेफमा हामीले यो अलिकति डार्क ग्रिनले यसरी लाइनिङहरू, लिफभित्रको लाइनिङहरूलाई चाहिँ गर्न जाँदैछौँ। यसरी हामीले एकदमै पोइन्टेड ब्रसले गर्नुपर्ने हुन्छ। यसमा चाहिँ जेरो नम्बर अथवा वान, यो चाहिँ अलिकति सुकिसकेको छैन, एकदम कलर फुलेको छ। यो सुकिसकेपछि चाहिँ गर्नुहोला, सुकेपछि गर्दाखेरि एकदम राम्रो हुन्छ। अब हामीले एकदम पोइन्टेड ब्रसले लाइन गर्नु डेप दिन जाँदैछौँ। हल्का अलिकति लास्ट टच फाइनल कलर यसमा गर्दैछौँ। अब यसरी एकदमै डार्कले हामीले जहाँ जहाँ डार्क चाहिन्छ त्यहाँ हामीले जेरो नम्बरको ब्रसले गर्छौँ। अब हामी लिफमा यसरी, अघि हामीले फ्ल्याट कलर गरेका छौँ, अब हामीले लिफमा यसरी लाइनिङहरू अलिकति जिगज्याग परेको हुन्छ यसको छेउछेउमा। रोजको लिफमा चाहिँ अलिकति जिगज्याग परेको हुनाले मैले यसरी जिगज्याग गरेको छु, हल्का गरेर यो तलमाथिबाट यो चाहिँ गर्नुहोला। यसरी हामीले लिफलाई पनि कम्प्लिट गऱ्यौँ र अब हामी ब्याकग्राउन्डमा ब्लु कलर लगाउँछौँ। ब्लु कलर एउटा टोन मात्रै हामीले ब्लु कलरको एउटा फर्स्ट टोन अथवा एउटा टोन मात्रै लगाउँछौँ। यसरी हामीले ब्याकग्राउन्डमा धेरै चलेको छैनौँ, यो चाहिँ पेपर पनि वाटर कलरलाई अलिकति गाह्रो हुन्छ, यो स्केच बुकको पेपर हो, त्यसले गर्दाखेरि यसरी हामीले कम्प्लिट गऱ्यौँ। थ्याङ्क यू फर वाचिङ आवर भिडियो, आई होप यु इन्जोय। Please like, share and comment our video. Also, don't forget to subscribe the channel for the more additional videos. Thank you.